नमस्ते सम्पूर्ण एसई दिने विद्यार्थी भाइ बहिनीहरूलाई। हामी भक्तपुर नगरपालिका नगर शिक्षा शाखाको संयोजनमा विद्यार्थी भाइ बहिनीहरूको सहयोगको लागि यो भर्चुअल कक्षा सञ्चालन गरिरहेका छौँ। योभन्दा अगाडि पनि विभिन्न विषयका कक्षाहरू भाइ बहिनीहरूले हेरिसक्नु भएको छ। आज म नेपाली विषय शिक्षक शङ्कर आचार्य तपाईहरुमाझ काल, पक्ष र भाव व्याकरणको काल, पक्ष र भाव पढाउन गइरहेको छु विद्यार्थी भाइ बहिनीहरूलाई। हुन त विद्यार्थी भाइ बहिनीहरूले यो पढिरहेकै विषय हो। विद्यार्थी भाइ बहिनीहरूले कालको बारेमा त 5औं कक्षादेखि नै पढ्दै आउनु भएको छ, तर जति नै पढ्दै आए पनि यसमा अझ हामीले बारम्बार 11-12 मा पुग्ने विद्यार्थीहरूमा पनि समस्या देखिरहेका छौँ। भाइ बहिनीहरूमा पनि केही समस्या छन् भने ती समस्यालाई निराकरण गरौँ भन्ने उद्देश्यले मैले आजको कक्षा सञ्चालन गर्ने जमर्को गरेको छु। भाइ बहिनीहरू, यहाँहरूलाई थाहा छँदैछ काल, पक्ष र भावबाट एसईमा काल पक्षबाट 2 पूर्णाङ्क अनि त्यसपछि 2वटा प्रश्न आउँछन् भने भावबाट 2वटा प्रश्न। यो प्रश्न नम्बर 7 मा यो प्रश्न आउँछ भने फेरि त्यसै गरी प्रश्न नम्बर 9 मा एसईको प्रश्नपत्रको प्रश्न नम्बर 9 मा पनि काल, पक्ष र भावबाट 3 पूर्णाङ्कको प्रश्न सोध्ने गरिन्छ। त्यसै गरी कहिलेकाहीँ प्रश्न नम्बर 10 को अनुच्छेदको ख मा पनि काल, पक्ष, भावबाट एउटा वाक्य परिवर्तन गर्ने वा त्यहाँ दिएको निर्देशन अनुसार गर्ने भनेर सोधिएको हुन्छ। यसरी 5 अङ्क योबाट जरुर आउँछ भने 10 मा पनि कहिलेकाहीँ सोध्यो भने प्रश्न नम्बर 10 मा पनि सोध्यो भने 6 अङ्क यो पाठबाट हामीले पढ्नुपर्छ। भाइ बहिनीहरूलाई थाहा छँदैछ काल समय हो, पक्ष समयका पनि विभिन्न हाँगाहरू हुन् र भाव छुट्टै पाठ छ। अब हामी कालको बारेमा त भाइ बहिनीहरूलाई त्यति साह्रो भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन। अब काल विभिन्न कालका उसमा चाहिँ अब भूतकाल, वर्तमान काल र भविष्यत काल हामीले 3 किसिमले काललाई विभाजन गरेका छौँ। भाइ बहिनीहरूलाई यो कुरा थाहै छ। यो सामान्य जानकारीको लागि मात्रै मैले भाइ बहिनीहरूलाई यहाँ पहिला प्रस्तुत गरेँ। अब भूतकालका पक्षहरूमा हेर्दा भूतकालका 5वटा पक्ष छन्: सामान्य भूत, अपूर्ण भूत, पूर्ण भूत, अज्ञात भूत, अव्यस्त भूत। त्यस्तै वर्तमान काल र भविष्यत कालका 3-3वटा पक्ष छन्। यी पक्षहरूमा अब तपाईहरुलाई काल के हो अथवा सामान्य भविष्यत के हो त्यस्तो क्वेशन त सोध्ने गर्दैन। विद्यार्थी भाइ बहिनीहरूलाई जाँचमा कोष्ठकको निर्देशन अनुसार वाक्य परिवर्तन गर्नुहोस् भनेर प्रश्न नम्बर 7 मा सोध्छ भने प्रश्न नम्बर 9 मा विद्यार्थी भाइ बहिनीहरूलाई निश्चित कालको पक्ष वा भाव तोकेर 3वटा वाक्य लेख्न विद्यार्थी भाइ बहिनीहरूलाई सोध्छ। यो कुरा विद्यार्थी भाइ बहिनीहरूलाई थाहा छँदैछ। त्यसैले आज यिनै कुरालाई म सामान्य रूपमा दोहोर्याउँछु। विद्यार्थी भाइ बहिनीहरूलाई केही यी भूतकालका, वर्तमान कालका र भविष्यत कालका पक्षहरू र यो कसरी परिवर्तन गर्ने अथवा यो कसरी त्यो दिएको निर्देशन अनुसार खाली ठाउँ भर्ने त्यो कुरा म विद्यार्थी भाइ बहिनीहरूलाई आजको कक्षामा सिकाउने जमर्को गर्छु। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूलाई यो कुरा सहयोगी हुनेछ भन्ने मेरो विश्वास छ। विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिएर हेरिदिनु होला। यो भिडियोको रूपमा पनि रहने भएकोले फेरि भाइ बहिनीहरूले रोकेर एकछिन फेरि बुझेर फेरि अगाडि पनि पछि बढ्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरूलाई सहयोगी हुनेछ भन्ने मेरो विश्वास छ। अब भने हामी आजको कक्षामा अनि कालका पक्ष र भावको बारेमा, सामान्य भूतकालको बारेमा भाइ बहिनीहरूलाई म परिचय दिन गइरहेको छु। सबैभन्दा पहिला भूतकालका पक्षहरूमा सामान्य भूतकालको यो परिभाषा त भाइहरूलाई चाहिँदैन भाइ बहिनीहरूलाई, तर पनि मैले यहाँ तपाईहरुलाई यसो सामान्य बुझाउनको लागि यसको छोटो परिभाषा र अनि यसमा के कस्ता क्रियामा के कस्ता कुराहरू आउँछन्, कसरी यसलाई चिन्ने भन्ने विषयमा मैले विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी दिन खोजेको छु। सबैभन्दा पहिला सामान्य भूतकालको बारेमा मैले यहाँ भाइ बहिनीहरूको अगाडि चर्चा गर्न भाइ बहिनीहरूलाई केही बताउन चाहे। भाइ बहिनीहरू, भूतकाल भनेको भाइ बहिनीहरूलाई थाहा छँदैछ 3वटा काल मैले अघि भने। भूतकाल एउटा बितेको समय, अर्को वर्तमान काल अहिलेको हालको समय र भविष्यत काल पछि आउने समय। त्यसमा पनि भूतकाल बितिसकेको समयका विभिन्न पक्षहरूमध्ये बितिसकेको समय भूतकाललाई पनि 5वटा पक्षमा विभाजन गरिएको छ। त्यो 5वटा पक्ष मध्येको पहिलो सामान्य भूतकाल। भाइ बहिनीहरू हेर्नुहोस् त, सामान्य भूतकाल बितेको समयको सामान्य अवस्था बुझाउने क्रियापदको पक्षलाई सामान्य भूत भनिन्छ भनिएको छ। बितेको समयको सामान्य अवस्था
त्यो हुँदै गरेको पनि होइन, भइसकेको पनि होइन, हुने गरेको पनि होइन, सामान्य अवस्था मात्रै बुझाउने क्रियाको पक्षलाई अनि त्यसपछि यहाँ सामान्यभूत भनिन्छ भनेर भनिएको छ। भाइ बहिनीले यसो बुझ्नका लागि मात्रै हो। मैले अब सामान्यभूत बनाउँदा के कस्तो कुरा अथवा के कस्ता नियमहरू, के विधि भाइ बहिनीहरूले जान्नुपर्छ त्यो विषयमा यहाँ हेर्नुहोस्, यो स्लाइडमा, यो साइडमा एउटा कोष्ठकमा, यो बक्सामा मैले यहाँ लेखेको छु। क्रियापदमा धातु धातु हुन्छ। धातुमा एउ, इस, एउ, नु भयो, यो, इ, इन, ए मध्ये कुनै एक सहायक क्रिया गाँसिएर सामान्य भूतकालका क्रिया बन्छन् भनेर मैले भनेको छु। हेर्नुहोस् है भाइ बहिनीहरू, धातुमा भाइ बहिनीहरूलाई थाहा त छ धातु भनेको क्रियामा धातु हुन्छ। जस्तै यतातिर हेर्नुहोस्, यतातिर बायाँ साइडमा मैले केही प्रश्नहरू राखेको छु। सामान्य भूतकालका क्रियापद राखी तलका वाक्य पुरा गर्नुहोस् भनेर मैले भनेको छु। यहाँ क नम्बरमा एउटा वाक्य छ, म घर जा सामान्य भूत भनेको छु। हो, यो जा भनेको कुरा जुन छ, यो जा भन्ने कुरा चाहिँ धातु हो। जा धातुमा एउ, इस हो। त्यस्तै तल बनाऊ धातुमा पनि एउ, इस जस्ता सहायक क्रिया जोडिएर सामान्य भूतकालका वाक्यहरू बन्छन् भाइ बहिनीहरू। सामान्य भूतकालको क्रियापद बनाउँदा अघि मैले भने जस्तै धातुमा, धातु भनेको त भाइ बहिनीलाई थाहा छ, क्रियाको धातु भनेको यी वाक्यहरूमा हेर्नुहोस्, जा, बनाऊ, सुत, रोप, बस, बस, निस्क, फर्क, खेल, यी धातुहरू हुन्। हो, यी धातुमा एउ, इस। अब त्यो केमा लाग्ने त भन्दा जस्तै मैले यहाँ भाइ बहिनीलाई बुझ्न सजिलो होस् भनेर त्यही अनुसारको उदाहरण दिन सजिलो हुन्छ भनेर त्यही अनुसारका प्रश्नहरू मैले यहाँ निर्माण गरेको छु। हेर्नुहोस् भाइ बहिनीहरू, म घर सामान्य भूत जा प्लस जा जोड अब भाइ बहिनीहरू कति झुकिनु होला, जा जोड जाएँ त हुन्न, गएँ। जा भयो भने क्रिया बन्ने बेलामा जा जोड गएँ, चन्द्रबिन्दु लाउनु पर्यो। धेरै भाइ बहिनीहरूले भूतकालको वाक्य लेख्ने बेलामा सामान्य भूतकालमा एउटा गल्ती के गर्नुहुन्छ भने गएँ त लेख्नुहुन्छ, तर एमा चन्द्रबिन्दु लगाउन बिर्सँदा गए हुन्छ। गए भयो भने यो प्रथम पुरुषको क्रियापद भएन, त्यसैले चन्द्रबिन्दु लगाउन छुटाउनु हुँदैन। भाइ बहिनीहरूले जहिले पनि म गएँ भइसकेपछि चन्द्रबिन्दु एमा चन्द्रबिन्दु लगाएर बनाउनु पर्यो। गए भयो भने त उनीहरू अथवा उनी त्यो तृतीय पुरुषको क्रियापद हुन्छ, त्यसैले वाक्यको संरचना मिल्दैन। वाक्यको सङ्गति नमिलेपछि भाइ बहिनीहरूले नम्बर पाउनुहुन्न। यसमा मुख्य ध्यान दिनुपर्ने कुरा, यदि प्रथम पुरुषमा भूतकालमा म हामी छ भने क्रियापदमा चन्द्रबिन्दु लगाउनु पर्छ। त्यसैले हेर्नुहोस् भाइ बहिनीहरू, मैले यहाँ भनेको छु हामीले बाटो, अब बनाऊ सामान्य भूत भनेको छु। बनाऊमा अब के लाउनु पर्यो त, हामीमा एउ लाउनु पर्यो। हामीले बनाएँ। हेर्नुहोस् है भाइ बहिनीहरू, बुझ्नुभयो नि? भाइ बहिनीहरूले एकचोटि फेरि हेर्न सक्नुहुन्छ, म गएँ, हामीले बाटो बनायौँ, हामी भइसकेपछि एउ हुन्छ। हेर्नुहोस् है भाइ बहिनीहरू, अनि त्यस्तै अब मैले यहाँ भने, अब त मैले यहाँ इस राखेको छु। हेर्नुहोस् त भाइ बहिनीहरू, त आरामले सुत सामान्य भूत, अब इस लाउनुहोस्, सुत जोड इस, सुतिस, त सुतिस। अब त्यस्तै तिमीले फुल रोप सामान्यमा तिमीले एउ रोप्यौ, तिमीले फुल रोप्यौ। तपाईँ स्कुलमा बस सामान्यमा अब नु भयो, तपाईँ भएपछि बस्नु भयो। अब सुन्तली घरमै बस इ। हेर्नुहोस्, यसरी सामान्य भूतकालको, अब तपाईँहरूले मुख्य कुरा विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिनुपर्ने कुरा, भूतकाल सामान्य भूतकालको धातुमा एउ, इस, यो सूत्र मान्नुहोस्। यसलाई सूत्र मान्नुहोस्। सूत्र मानिसकेपछि यसरी लगाउँदै जानुहोस्। अनि त्यसपछि सामान्य भूतकालका वाक्य भाइ बहिनीहरूले यदि एसी परीक्षामा यसरी प्रश्न दिएर जस्तै ऊ बिहानै निस्क सामान्य भूत भयो भने ऊ बिहानै निस्क्यो। अब यहाँ यदि स्त्रीलिङ्ग रहेछ भने ऊ हुँदैमा निस्क्यो नै भन्नुपर्छ भन्ने छैन। विद्यार्थी भाइ बहिनीहरू,
तृतीय पुरुष अनादरमा ऊ स्त्रीलिङ्ग पनि हुन सक्छ। अब निस्क्यो भने पनि यो वाक्य मिल्छ, ऊ निस्की भन्यो भने पनि यो वाक्य मिल्छ। विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिनुपर्ने कुरा। जस्तै भान्जी, भान्जी गाउँ फर्क, अब यहाँ लेखेको छु मैले इन, भान्जी फर्किन्। यसरी भाइ बहिनीहरूले मुख्य कुरा यहाँ दिएका कुरालाई सूत्रको रूपमा हेरेर त्यसपछि सामान्य भूतकालको कुरा गर्न सक्नुहुन्छ। बुझ्नुभयो त भाइ बहिनीहरू? मैले भनेको कुरा फेरि ध्यान दिनु होला। ल एकचोटि भाइ बहिनीहरूले भन्नुहोस् त, ल तपाईँ भन्नुहोस्, उनीहरूले फुटबल खेल सामान्य भूत के हुन्छ? ल भन्नुहोस् त यहाँ हेरेर। ठिक छ, उनीहरूले फुटबल खेले, खेल प्लस ए खेले। विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुभयो नि? हो, त्यसरी नै उहाँले भने जस्तै अब तपाईँलाई पनि आउँछ, तपाईँलाई पनि आउँछ, तपाईँहरूले ध्यान दिनु पर्यो है भाइ बहिनीहरू। अब सामान्य भूतकालपछि भूतकालको अर्को पक्ष छ। त्यसपछि हेर्नुहोस् भाइ बहिनीहरू, अब सामान्य भूतकालको भाइ बहिनीहरूले जानिसक्नुभयो। अब त्यसपछि हामी अपूर्ण भूतमा जान्छौँ। अपूर्ण भूतमा भाइ बहिनीहरू अब हेर्नुहोस्, यहाँ सामान्य अपूर्ण भूतमा पनि मैले सामान्य परिभाषा जस्तो राखेको छु भाइ बहिनीहरू। माथि के भनेको छु भने पहिले नै काम सुरु भएर त्यतिखेर चलिरहेको तर सम्पन्न भइ नसकेको जनाउने। काम पहिले नै सुरु भयो र त्यतिखेर जतिखेर बोल्दै हो अथवा जतिखेर त्यो कुरो भनियो त्यतिखेर चलिरहेको तर सम्पन्न भइ नसकेको जनाउने क्रियाको पक्षलाई अपूर्ण भूत भनिन्छ भनेको छु। यो सामान्य जान्नका लागि मात्रै है भाइ बहिनीहरूलाई। चलिरहेको, भाइ बहिनीहरूले त्यति थाहा पाउनु पर्यो, काम बितेको समयमा भइरहेको, चलिरहेको तर सम्पन्न भइ नसकेको अवस्था अपूर्ण। भाइ बहिनीहरूले जहिले पनि यो अपूर्ण वर्तमानमा पनि त्यही हो, भविष्यमा पनि त्यही हो। अपूर्ण भन्दा बित्तिकै भाइ बहिनीहरूले मनमा के राख्नुहोस् भने चलिरहेको, त्यो अवस्थासम्म चलिरहेको तर सम्पन्न नभएको, त्यो जनाउने अपूर्ण हो। अपूर्णको धातुमा तै दै प्रत्यय जोडिएपछि माथि जस्तै भूतकाल भएकोले थिएँ, लेख्दै थिएँ, पढ्दै थिएँ, जाँदै थिएँ, गृह कार्य गर्दै थिएँ, जहिले पनि दै लाउनु पर्यो अपूर्णमा। भूतकाल भएकोले थिएँ थियौँ लाउनु पर्यो। अनि हामी भए थियौँ, जाँदै थियौँ, खाँदै थियौँ, लेख्दै थियौँ, पढ्दै थियौँ, आउँदै थियौँ, रमाउँदै थियौँ। भाइ बहिनीहरूले बुझ्नुपर्ने कुरा के छ भने अपूर्ण भन्दा बित्तिकै जहिले पनि क्रियाको धातुमा दै जोड्ने, तै दै। अब तै पनि भनिएको छ, प्राय जसो भाइ बहिनीहरू दै लाग्ने गर्छ र कतै कतै लेख्दै त्यसरी तै पनि लागिन्छ, तर प्राय जसो भाइ बहिनीहरू दै लगाउने गरिन्छ। त्यसैले अपूर्ण भन्दा बित्तिकै भाइ बहिनीहरूले सम्झिनु पर्ने कुरा के त? दै जोड्ने। भन्नुहोस् त के जोड्ने? दै जोड्ने। अनि भूतकाल भएपछि थियो, थिए, थियौँ, थिइस्, थियौ, हुनुहुन्थ्यो, थिइन्, थिए मध्ये जे दिएको छ त्यो अनुसार लगाउने। जस्तै यहीँ हेर्नु त उदाहरणको लागि म फुल रोप अपूर्ण भूत। अब म भएपछि के हुने भयो? थिएँ, म रोप्दै थिएँ। ल अब तपाईँहरू नै भन्नुहोस् त भाइ बहिनीहरू, हामी घरमै बस अपूर्ण भूत के हुन्छ? पहिला के लाउनु पर्यो? बसमा दै जोड्न बिर्सन भएन। पछाडि के छ त्यो कुरो पछि सोच्नुहोस्। अपूर्ण भन्दा बित्तिकै भाइ बहिनीहरूले मनमा के राख्नुहोस्? दै लगाउनु पर्छ। बस दै, हामी बस्दै। अब भूतकालमा घरमा बस्दै थियौँ, भूतकाल भएकोले हामी बस्दै थियौँ। फेरि भाइ बहिनीहरूले यहाँ पनि एउटा कुरो के सम्झिनु पर्यो भने हामी प्रथम पुरुषको बहुवचनको कर्ता भएकोले क्रियापद पनि प्रथम पुरुषकै हुनु पर्यो। थियौँ। भाइ बहिनीहरूले धेरै जसोले के गर्नुहुन्छ? चन्द्रबिन्दु लगाउन छुटाउनुहुन्छ। यदि चन्द्रबिन्दु लगाउन छुट्यो भने त मिलेन। अब हामी प्रथम पुरुषको कर्ता छ, थियौ यो, अनि द्वितीय पुरुषको तिमीहरू थियौ, द्वितीय पुरुषको क्रियापद भयो भने वाक्यको सङ्गति मिलेन। भाइ बहिनीहरूले जाने पनि, दै पनि जान्नुभयो, थियौ लाउने पनि जान्नुभयो, तर चन्द्रबिन्दु लगाउन बिर्सनुभयो भने भाइ बहिनीहरूले लेखेको उत्तरले अङ्क नपाउन सक्छ। यसमा व्याकरणमा
त्यो मिलेन, नमिलेपछि अङ्क दिनुपर्छ भन्ने बाध्यता छैन। त्यसैले पनि विद्यार्थी भाइ बहिनीहरू यसमा चन्द्रबिन्दुमा विशेष गरिकन हामी हुँदा भूतकालीन क्रियापदमा चन्द्रबिन्दु लगाउन चाहिँ बिर्सन भएन। अब त्यसरी नै भाइ बहिनीहरूले भन्न सक्नुहुन्छ। ल तपाईँ भन्नुहोस् त, गृह कार्य गर अपूर्णभूत। अब गर, ल भन्नुहोस् त, गरमा पहिला के जोड्नु पर्यो? दही जोड्नु पर्यो। गरमा दही जोड्दा के भयो? गर्दै। गृह कार्य गर्दै। अब भूतकाल, अब हेर्नुहोस् त, गृह कार्य गर्दै भएपछि थिइस् हो, गृह कार्य गर्दै थिइस्। सजिलो छ नि, होइन भाइ बहिनीहरू? यसरी तपाईँहरूले यो अन्य पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। जस्तै अब यहाँ दिएको छ एउटा, तिमी बजार जा, पूर्णभूत भनौँ। अब जा भन्दा बित्तिकै भाइ बहिनीहरूले मनमा के राख्नु पर्यो त? अपूर्ण, दही जोड्न बिर्सन भएन। जहिले पनि तपाईँहरूले मनमा राख्नु पर्यो अपूर्ण भन्दा बित्तिकै दही। तपाईँहरू एक दुईचोटि याद गर्नुहोस्, अपूर्ण दही। अब त्यसपछि अब हेर्नुहोस्, अपूर्ण भन्दा बित्तिकै दही, अपूर्णमा दही जोड्नु पर्यो। अब हेर्नुहोस् त, अब तिमी बजार जाँदै जाँदै, अब तिमी थियौ जाँदै थियौ हो। त्यसैले विद्यार्थी भाइ बहिनीहरू यी कुरामा ध्यान दिनुभयो भने अब सामान्यको पनि भयो, अपूर्णको पनि भयो। अब भने हामी पूर्ण पक्षमा जाउँ है त भाइ बहिनीहरू। ल हेर्नुहोस्, अब भूतकालको अर्को पक्ष पूर्ण पक्ष, पूर्णभूत। ल हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, अब बितेको समयमा नै कार्य सम्पन्न भइसकेको जनाउने क्रियापदको पक्षलाई पूर्णभूत भनिन्छ। अघिकोमा के भयो? हुँदै गरेको, त्यति बेलासम्म चलिरहेको, पुरा भइ नसकेको, अहिले बितेको समयमा सम्पन्न भइसकेको। काम भइसक्यो, पहिला नै त्यो काम भइसक्यो। पूर्ण भनेको अर्थ पुरा, सकियो, पुरा भयो। विद्यार्थी भाइ बहिनीहरूले याद गर्नु पर्यो, पूर्ण भनेपछि काम भइसक्यो, पुरा भयो। अब यसको धातुमा के लाग्ने त? यता हेर्नुहोस् भाइ बहिनीहरू, धातुमा एको, एका, एकी याद गर्नु पर्यो है भाइ बहिनीहरूले। पूर्ण भन्दा बित्तिकै विद्यार्थी भाइ बहिनीहरूले के याद गर्नु पर्यो? एको, एका, एकी लाउनु पर्यो। पूर्ण पक्षमा जहिले पनि विद्यार्थी भाइ बहिनीहरूले के लाउनु पर्यो? एको, एका, एकी लाउनु पर्यो। बुझ्नुभयो नि? अब त्यसपछि भूतकाल भएकोले अघि जस्तै एको थिए, एको, एका थियौ, एकी थिइस्, एका थियौ, एको हुनुहुन्थ्यो, एको थियो, एकी थिई, एकी थिइन्, एका थिए। तीमध्ये कुनै वाक्यको संरचना अनुसार जहाँ जे पर्छ। पहिलो कुरो विद्यार्थी भाइ बहिनीहरूले सम्झनु के पर्यो भने पूर्ण भन्दा बित्तिकै एको, एका, एकी, यति कुरा भाइ बहिनीहरूले मनमा राख्नु पर्यो। पूर्ण जुनसुकै कालको होस्, पछि वर्तमानमा भविष्यमा पनि म भन्छु, पूर्णमा एको, एका, एकी। हेर्नुहोस् त, अब यहाँ मैले गृह कार्य गर पूर्णभूत। अब म भएपछि गर प्लस एको, गरेको। गर धातु हो, अघि मैले भने गर, बस, गाऊ, जा, भन, बनाऊ, यी सब धातु हुन्। धातुमा अब प्रथम पुरुष म, मैले गर प्लस एको, गरेको। ल हेर्नुहोस् त भाइ बहिनीहरू, हो हामीले गरेका। अब उसले गरेकी, बहिनीले गरेकी हो। यति कुरो भाइ बहिनीले बुझ्नुभयो भने, एको, एका, एकी बुझ्नुभयो भने त्यसपछि पूर्ण बनाउन कुनै पनि गाह्रो छैन। भाइ बहिनीहरू ध्यान दिनुहोस् है। धातुमा एको, एका, तपाईँहरूले एकचोटि सम्झिनुहोस्, आँखा चिम्म गरेर अथवा खोलेर मनमा लिनुहोस्। अपूर्णमा तै दै लागे जस्तै पूर्णमा एको, एका, एकी। अब एक वचन छ एको, म घर गएको, राम घर गएको। बहुवचन छ गएका, उनीहरू गएका, आएका, खाएका, लेखेका, पढेका, डुलेका, हाँसेका, नाचेका, बोलेका, एका। अब स्त्रीलिङ्ग छ एकी, बहिनी आएकी, खाएकी, खेलेकी, पढेकी, डुलेकी, नाचेकी, रमाएकी हो। एकी लाउन नबिर्सनुहोस्। त्यसपछि
जे भनेको छ चाहिँ भन् भनेको छ भने भने कि, बनाऊ भनेको छ भने बनाए कि, ल्याऊ भनेको छ भने ल्याए कि, किन भनेको छ भने किने कि, सुत भनेको छ भने सुते कि। अब के छ त कर्ता, त्यो अनुसार म सुतेको थिएँ, अब हामी सुतेका थियौँ, तँ सुतेको थिइस्, तिमीहरू सुतेका थियौ, तपाईँ सुत्नु भएको थियो। यो कुरा चाहिँ तपाईँले याद गर्नु पर्यो पूर्णभूत कालमा, है त विद्यार्थी भाइ बहिनीहरू। यति कुरो तपाईँहरूले याद गर्नुभयो भने ल भन्नुहोस् त, मैले तपाईँलाई सोधेँ, ल हेर्नुहोस्, ल केटीले पानी ल्याऊ पूर्णभूत। अब केटी भएपछि के हुन्छ अरे, हो स्याबास, ल्याऊ प्लस एकी, ल्याए कि। अब के हुन्छ, थी। अब यो थी फेरि थी मात्रै हुन्छ होइन भाइ बहिनीहरू, थी पनि हुन्छ। केटीलाई सामान्य आदर गर्दा थी इन पनि हुन्छ। मुख्य कुरो भाइ बहिनीहरूले सम्झिनु पर्यो, एको एका एकी। यति कुरो सम्झनुभयो भने भाइ बहिनीहरू, यो तपाईँहरूले पढ्नु भएको छ, पहिला तपाईँहरूको टिचरहरूले पनि भाइ बहिनीहरूलाई पढाउनु भएको छ। आज सामान्य दोहोऱ्याउने ए भनेर यो कक्षामा तपाईँहरूको एसीको प्रश्न नम्बर 7 मा यो पक्षबाट 2वटा प्रश्न 0.5 अङ्कका 2वटा प्रश्न गरेर 1 अङ्कको सोध्छ यो। अब तर व्याकरणको 1 अङ्क 0.5 अङ्क पनि एकदम महत्त्वपूर्ण हुन्छ। त्यसैले भाइ बहिनीहरूले सजिलो छ, हेर्नुहोस् भाइ बहिनीहरू, यो गाह्रो छैन। जम्मा पूर्ण भन्दा बित्तिकै एको एका एकी सम्झिनुहोस्, है त। ल भाइ बहिनीहरूले बुझ्नुभयो मलाई लाग्छ। अब हामी अर्को पक्षमा जाउँ, है त। ल अब भूतकालको अर्को पक्ष छ, हेर्नुहोस् त, अज्ञात भूत। भूतकालको अर्को पक्ष के छ त, अज्ञात भूत। कुनै काम वा कुरा थाहा नपाई सम्पन्न भएर पछि मात्र ज्ञात भएको बुझाउने क्रियाको पक्षलाई अज्ञात भूत भनिन्छ। हेर्नुहोस् है, धेरै विद्यार्थी भाइ बहिनीहरूको यहाँ धेरै विद्यार्थी भाइ बहिनीहरू यो अज्ञात र अवस्थामा झुकिनुहुन्छ। जस्तै म हुँ भन्ने जान्ने विद्यार्थी भाइ बहिनीहरू पनि, मैले कहिलेकाहीँ रोल नम्बर 1, 2 हुने अगाडिकै विद्यार्थी भाइ बहिनीहरू पनि अज्ञात र अवस्थामा झुकिएको पाएको छु। राम्रो नम्बर ल्याउने विद्यार्थी भाइ बहिनीहरू पनि अज्ञात र अवस्थामा झुकिनुहुन्छ। भाइ बहिनीहरूले याद गर्नु होला है, अज्ञात भनेको पहिला काम भइसकेको, त्यसको जानकारी पछि मात्रै भएको। तपाईँले थाहा नपाउँदै काम भयो। हिजो राति ठुलो पानी परेछ, तपाईँ त मजाले निदाउनु भएको थियो। अब अहिले बिहान के भयो त, उठ्ने बेलामा जताततै पानी जमेको छ, बाहिर त चिसो छ, ओसिलो छ। अब के भयो त, ए हिजो त पानी परेछ भन्ने हो। त्यसरी काम पहिला भइसकेको, त्यसको जानकारी पछि मात्र भएको जनाउने क्रियाको पक्षलाई अज्ञात भूत भनिन्छ। अज्ञात भनेको अ जोड ज्ञात, ज्ञात भनेको थाहा हुनु, अ लगाएपछि थाहा नहुनु। तपाईँलाई थाहा नहुँदै काम भइसक्यो, बुझ्नुहोस् है, त्यसको जानकारी पछि मात्रै भयो, त्यसैले त्यसलाई भनिन्छ अज्ञात। पहिला काम भयो। हेर्नुहोस्, अहिले अब तपाईँ बेलुका सुत्नुहुन्छ, बिहान उठ्ने बेला समाचार सुन्नुहुन्छ, विश्वमा कोरोनाले आज यति मान्छे मरेछन्। पहिला मरिसके, हामीलाई भोलिपल्ट थाहा भयो। अहिलेको घटना तपाईँलाई भइसकेको, पहिला घटना भइसक्यो तर त्यसको जानकारी पछि मात्रै भयो, हो त्यो चाहिँ अज्ञात हो। भाइ बहिनीहरूले याद गर्नुहोस् है, अज्ञात पहिला भएको, त्यति बेला थाहा नभएको, तर पछि मात्र थाहा भएको। अब यसको धातुमा सजिलो छ, यो पनि सूत्र छ। यसको धातुमा, अज्ञातको धातुमा ए छु, ए छौँ, ए छस्, ए छौ, ए छ, ए छन्, अनि त्यसपछि ई छे, ई छन् मध्ये कुनै, तपाईँले यहाँका मध्ये तपाईँले मुख्य कुरो सम्झिनु पर्यो, ए छ, ए छु, ई छे, यो कुरो अज्ञात भन्दा बित्तिकै ए छ मनमा राख्नुहोस् है। अज्ञातमा ए छ, ई छे, ए छौ। अब म हेर्नुहोस् त, म यहाँ हेर्नुहोस् उदाहरण, म भुसुक्कै निदाउ, म भएपछि निदाउ जोड ए छु, निदाएछु। हिजो पढ्दै हुनुहुन्थ्यो, भाइ बहिनीहरूले एसीको तयारी गर्दै हुनुहुन्छ, आनन्द मजाले पढ्दै हुनुहुन्थ्यो, तर पढ्दा पढ्दै कति बेला निन्द्रा लाग्यो थाहा भएन। त्यसपछि भाइ बहिनीहरू निदाउनु भयो। बिहान उठ्ने बेला त किताब मुखमै, किताबले मुख छोपेको छ, त्यसैले भयो म भुसुक्कै निदाएछु। हेर्नुहोस् त, अब हामी ए छौँ, चन्द्रबिन्दु लाउनुपर्छ यहाँ पनि, हामी ए छौँ। हामी अब धरान पुग अज्ञात भूत भनेको छु,
हामी धरान पुगेछौँ। हामी पहिला पुग्यौँ विद्यार्थी भाइ बहिनीहरू। अब गाडीमा थियौँ। अब कहिलेकाहीँ फेरि व्याकरणमा के हुन्छ भने अब आफै धरान पुगेको पनि थाहा छैन त भन्नु होला विद्यार्थी भाइ बहिनीहरूले। गाडीमा मस्तरले सुतेर जानुभएको थियो, सम्झिनुहोस् बिउँझनी बेला त धरान पुगिसक्नु भएछ। हामी धरान पुगेछौँ। ल हेर्नुहोस् त अनि त्यसपछि अब जस्तै तिमीले गीत लेखेछौ। अब विद्यार्थी भाइ बहिनीहरूले यहाँ ध्यान दिनुपर्ने कुरा यसरी इ छे ए छ यो कुरो चाहिँ सम्झिनु पर्यो। ए छ ए छु काम पहिला भएको त्यो अनुसार बनाउन सकिहाल्नुहुन्छ। अज्ञातको यो अज्ञातको याद गर्नुहोस् है। यसमा यसरी सोध्छ भने अघि मैले भने सुरुमै भने प्रश्न नम्बर 9 मा कहिलेकाहीँ के सोध्न सक्छ त अज्ञात भूतकालका 3वटा क्रियापद प्रयोग गरी 3 वाक्यमा आफ्नो बाल्यकालको वर्णन गर्नुहोस् भनौँ भने त्यति बेला पनि आफ्नो भनौँ भने यसो लाउने हो। मैले सानामा खुबै आमालाई दुःख दिएछु अनि म साथीहरूसँग खेलेछु, म घरबाट भागेछु। यसरी विभिन्न किसिमका वाक्यहरू जम्मा 3टा वाक्य 9 नम्बर प्रश्न नम्बर 9 मा 3वटा वाक्य लेखेपछि 3 नम्बर पाउनुहुन्छ। त्यो पनि यही कालपक्ष भावबाटै आउँछ विद्यार्थी भाइ बहिनीहरू। त्यही भएर मैले यहाँ भने यो अज्ञातमा ए छ ए छु ए छौ ए छस् अज्ञात भन्दा बित्तिकै सम्झिनुहोस् काम पहिला भएको जानकारी पछि भयो। यति भएपछि ल अब त बुझ्नुभयो नि भाइ बहिनीहरूले। ल भन्नुहोस् त जस्तै एउटा प्रश्न उसले भाइलाई पिट अज्ञात भूत उसले भाइलाई ल भन्नुहोस् पिट पिटेछ भाइ बहिनीहरू उसले भाइलाई पिटेछ अज्ञात भूतमा उसले भाइलाई पिटेछ। अब छोरीले कथा पढ अज्ञात भूत पढी छे ई छे पढी छे हो। यसरी नै भाइ बहिनीहरूले बनाउनुहुन्छ। यो बनाउनु होला है त भाइ बहिनीहरू। ल नबुझेको छ भने सोध्नुहोस् है भाइ बहिनीहरू ध्यान दिनुहोस्। ल अब भूतकालको अन्तिम पक्ष अव्यस्त भूत। भूतकालका 5वटा पक्ष छन्। भूतकालका 5वटा पक्षमा अव्यस्त भूत। अव्यस्त भूतमा विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिनुपर्ने कुरो बितेको समयमा बानी परेको र अहिले स्मरण हुने सम्झना हुने। बितेको समयमा बानी पर्यो पहिला हुन्थ्यो अहिले सम्झना हुन्छ तपाईलाई। बितेको समयमा बानी परेको तपाईहरु पहिला खुब रुनुहुन्थ्यो अहिले अब 10 कक्षामा पढ्ने भइसकेपछि एसी दिने विद्यार्थी त सानो कुरामा त्यो रुन भएन मलाई यो चाहियो त्यो चाहियो भनेर रुन त भएन। पहिला त रुनुहुन्थ्यो नि हो। बितेको समयमा बानी परेको भनेको त्यो। अब ससाना भाइ बहिनीहरूले अब लुगामी कहिलेकाहीँ फोहोर गर्थे अब ठुलो भइसकेपछि त गर्न भएन नि हो। बितेको समयमा बानी पर्यो अहिले त्यो स्मरण भयो। त्यो चाहिँ के हो त भन्दा अव्यस्त। अव्यस्त भनेको पहिला हुने हेबिचुअल पहिला बानी परेको अहिले त्यसको सम्झना हुन्छ। अब यसको धातुमा सूत्र हेर्नुस्। धातुमा थे म भएपछि थे चन्द्रबिन्दु लाउन बिर्सनु भएन है। प्रथम पुरुषमा म थे हामी थियौं थिस थेउ नुहुन्थ्यो थियो थी थिन थे मध्ये कुनै एक लाउनु पर्यो। कुनै एक सहायक क्रिया जोडेर तपाईहरुले अव्यस्त भूतकालको क्रिया बनाउन सक्नुहुन्छ। ल हेर्नुस् विद्यार्थी भाइ बहिनीहरू यहाँ हेर्नुस् त म मेहनतपूर्वक पढ अव्यस्त। अब अव्यस्त भन्दा बित्तिकै भाइ बहिनीहरूले यहाँ सम्झिनु पर्ने कुरा के छ त भन्दा अव्यस्तमा थे थेउ थिस अघि अज्ञातमा ए छ ए छु अब अहिले अव्यस्तमा थे थेउ थिन थिस। ल हेर्नुस् त अब म पढ्थे हामी चिप्लेटी खेल्थ्यौं त रुख चढ्थिस तिमीहरू बजारमै पढ्थ्यौ तपाई फुटबल ल्याउनुहुन्थ्यो अनि प्रमेश दादागिरी गर्थ्यो राधिका धान रोप्थी उनी यहाँ केटी भनेको छु उनी केटी। अब केटी भएपछि फुल टिप्थिन् उनी भनेको अब तेस्रो पुरुषमा एक वचनमा उनी केटा पनि हुन्छ मध्यम आधारमा केटी पनि हुन्छ यहाँ त्यो भएर केटी भनिएको छ। केटी भनेपछि उनी फुल टिप्थिन् उनी फुल टिप्थिन् अनि त्यसपछि भाइहरू माछा मार्थे। ल हेर्नुस् अव्यस्त भूतकाल यसरी पहिला हुने गरेको थियो थिन थिस लाउन नबिर्सनी। ल भन्नुस् त अनि त्यसपछि ल भाइ बहिनीहरू भन्नुस् त एउटा वाक्य। ल हामी सानामा खुबै रमाऊ
अव्यस्त के हुन्छ भन्नुहोस् त? हामी सानामा खुबै रमाउँथ्यौँ, हामी भएपछि रमाउँथ्यौँ। ल हेर्नुहोस्, हो त्यसरी नै जाँचमा सोध्यो भने भाइ बहिनीहरूले एउटा सोध्छ, यति मध्येमा त रुख चढ्थिस्, तिमीहरू बजारमै पढ्थ्यौ। यसरी मुख्य कुरा भाइ बहिनीहरूले के त थ्यौ, थिस, थ्यौ, नुन थियो, थियो, यी कुरा अव्यस्त पहिला हुने गरेको यी कुरा लेख्न नबिर्सनी है त भाइ बहिनीहरू। मलाई लाग्छ भाइ बहिनीहरूले पक्कै पनि भूतकालका 5 वटा पक्षमा सामान्य भूतकाल, त्यसमा केही तैदै पनि लाग्दैन, एको एका पनि लाग्दैन, थ्यौ थिस पनि लाग्दैन, एछ एछन पनि लाग्दैन, सामान्य धातुमा ए एउ जोडियो, सामान्य पक्ष भयो। अनि त्यसपछि अपूर्ण पक्षमा तैदै लाग्यो, पूर्णमा एको एका लाउनु पर्यो, अनि त्यसपछि अज्ञातमा एछ एछु लाउनु पर्यो, अनि त्यसपछि अव्यस्तमा आइसकेपछि के लाउनु पर्यो त थे, थ्यौ, थिस, थिन। ल भाइ बहिनीहरू, यति भइसकेपछि भूतकालका पक्षहरूको सामान्य जानकारी यहाँहरूले पाउनुभयो भन्ने मलाई लाग्छ है त विद्यार्थी भाइ बहिनीहरू। केही जिज्ञासा भए पछि पनि हामी फेरि सोध्न सक्छौँ, भाइ बहिनीहरूले पछिका कक्षाहरूमा पनि सोध्न सक्नुहुन्छ। अब अहिलेलाई यो अनुसारको विद्यार्थी भाइ बहिनीहरूले के गर्नु होला त? मैले त यहाँ भने यसमा हरेकमा लगभग 9 वटा प्रश्न मैले हरेक पक्षका राखिदिएको छु विद्यार्थी भाइ बहिनीहरू। हो यी प्रश्नहरू विद्यार्थी भाइ बहिनीहरूले एकचोटि तयारी गर्ने। आफूले मैले भनेको कुरा त तपाईँहरूले फेरि बिर्सन सक्नुहुन्छ, यहाँ सूत्र छ, त्यसैले यो सूत्र लगाएर तपाईँले यो कुरा लेख्ने, लेखिसकेपछि विद्यार्थी भाइ बहिनीहरूले अनि आफ्ना शिक्षकहरूलाई देखाउने है त विद्यार्थी भाइ बहिनीहरू। अब भने हामी आजको कक्षामा अब हेर्नुहोस्, अब वर्तमान कालमा हामी कुरा गर्छौँ है त भाइ बहिनीहरू। यो भूतकालको पछि अब वर्तमान कालका पक्षहरू विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् है। अब भूतकालका 5 वटा पक्ष छन्, तर वर्तमान काल र भविष्यत कालमा अव्यस्त र अज्ञात हुँदैन, त्यो बितेकै समय हो। त्यसैले यो वर्तमान र भविष्यत भनेको अहिलेको र पछि आउने समयमा ती 2 वटा पक्ष हुँदैनन्। यसमा चाहिँ सामान्य, अपूर्ण, पूर्ण। अब यो जब विद्यार्थी भाइ बहिनीहरूले भूतकालका पक्षहरू बुझ्नुहुन्छ अनि वर्तमानका र भविष्यतका बुझ्न गाह्रो छैन। ल हेर्नुहोस्, वर्तमान कालको पहिलो पक्ष सामान्य वर्तमान कालका क्रियापद राखेर गर्ने छ। सामान्य वर्तमान काल भनेको छु, सामान्य वर्तमान काल भनेको अब सबैमा परिभाषा आवश्यक भएन। सामान्य वर्तमान काल भनेको अहिलेको सामान्य अवस्था जनाउने, वर्तमान भनेको अहिलेको सामान्य अवस्था, अहिले काम हुने सामान्य कुरा जनाउने, अहिले काम हुने। जस्तै म पढाउँछु, भाइ बहिनीहरू पढ्नुहुन्छ, हामी हाँस्छौँ, हामी नाच्छौँ, हामी रमाउँछौँ, हो अहिले हुने। अब हेर्नुहोस्, सामान्य वर्तमान कालमा ध्यान दिनुपर्ने कुराहरू भाइ बहिनीहरूले यहाँ हेर्नुहोस्। भाइ बहिनीहरूले धातुमा छु, छौँ, छस्, छौ, नु हुन्छ, छ, छे, छिन, छन् मध्ये कुनै हो। अघि भूतकालमा यो, ए, ई, इनका रूपहरू आए भने वर्तमान कालमा छु, छ, छौँ, छस्। वर्तमान काल भन्दा बित्तिकै भाइ बहिनीहरूले सम्झिनुहोस्, छु, छ, छौँ, छस्का रूपहरू आउँछन् अहिले। जस्तै हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, अब भाइ बहिनीहरू उदाहरणबाट हामीले बुझ्न सक्छौँ। त्यसैले भाइ बहिनीहरूलाई व्याकरणमा मैले बढीभन्दा बढी उदाहरण प्रस्तुत गर्ने कोसिस गरेको छु। विद्यार्थी भाइ बहिनीहरूले बुझ्न सक्नुहुन्छ। व्याकरण भनेकै जति बढी प्र्याक्टिस, जति बढी उदाहरण भयो त्यति बुझ्न सकिन्छ भनेर मैले विद्यार्थी भाइ बहिनीहरूलाई त्यो अनुसारको सामग्री यहाँ प्रस्तुत गरेको छु। ल हेर्नुहोस्, छु, छौँ वर्तमान भनेको अहिले। अब यसको सामान्यमा, अब सामान्य यसमा पनि कुनै तैदै लाग्दैन, एको एका लाग्दैन, अहिले काम हुने सामान्य अवस्था जनाउने। विद्यार्थी भाइ बहिनीहरू ध्यान दिनुहोस् है। ल हेर्नुहोस्, म फुटबल खेल, सामान्य वर्तमान। अब खेल धातुमा छु लाउने, म फुटबल खेल्छु। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् है, सामान्य म खेल्छु, म पढ्छु,
म नाच्छु, म हाँस्छु, म गाउँछु, म डुल्छु, म हिँड्छु, हो यसरी छु, म छु। अब हामी छौँ, हामी बजार जान्छौँ, हामी पाठ पढ्छौँ, हामी मिलेर बस्छौँ, हामी साथीहरूलाई सहयोग गर्छौँ। ल हेर्नुहोस्, अब यसरी सामान्यमा अब त फुल रोप, अब त छस् फुल रोप्छस्। भाइ बहिनीहरूले ल भन्न सक्नुहुन्छ, ल भन्नुहोस् त, तिमीले गीत गाऊ, सामान्य वर्तमान हो, गाउँछौ, राम्रो। त्यसै गरी तपाईँ बजारमा बस, सामान्य वर्तमान, अब बस, तपाईँ बजारमा बस प्लस नु हुन्छ, बस्नुहुन्छ। ऊ घाँस काट, सामान्य वर्तमान, ऊ घाँस काट्छ। पोक्सी खेत, ल अब गर्छे, खेती गर्छे, खेती, पोक्सी खेती गर, सामान्य गर्छे। अब कवयित्री, कविता भन्छन् अथवा भन्नुहुन्छ। भाइ बहिनीहरूले यहाँ ध्यान दिनुहोस् है, धेरै भाइ बहिनीहरूलाई कहिलेकाहीँ 8 नम्बरको प्रश्नमा कवि कविता भन्छन् भनेर त्यसको स्त्रीलिङ्ग बनाउनुहोस् भनेको हुन्छ। धेरै भाइ बहिनीहरूले कविको स्त्रीलिङ्ग बनाउन पनि कतै कव अनि त्यसपछि कवियित्री लेख्नुहुन्छ भाइ बहिनीहरूले, कतै अनि कविनी लेख्नुहुन्छ, कति कति लेख्नुहुन्छ। धेरै जसोले कवियत्री लेख्नुहुन्छ, कवियत्री होइन कवयित्री, कवयित्री। यसमा मैले ध्यान दिन खोजेँ, अलिकति भाइ बहिनीहरूको ध्यान यता तान्न खोजेँ, कविको स्त्रीलिङ्ग कवयित्री, ध्यान दिनु होला है भाइ बहिनीहरू, कवि कवयित्री। ल यसरी नै खेलाडीहरू आराम गर, सामान्य वर्तमान गर्छन्, खेलाडीहरू आराम गर्छन्। यसरी यो सामान्यको बनाउन सकिने भयो भाइ बहिनीहरू। अब हेर्नुहोस्, त्यस्तै अपूर्ण वर्तमान, अपूर्णमा पनि कुरो त्यति मात्रै हो। अब यसमा धेरै भनिरहनु पर्दैन, भाइ बहिनीहरूले पहिला पढ्नु भएको छ, पहिला बुझ्नु भएको छ। र अघिकै कुरामा तपाईँहरूले अपूर्ण भन्दा बित्तिकै के सम्झिने रे, ल भन्नुहोस् त। हो, अपूर्ण भन्दा बित्तिकै के सम्झिनु पर्यो, अपूर्ण भन्दा बित्तिकै दही सम्झिनु पर्यो। धातुमा के जोड्नु पर्यो, दही जोड्नु पर्यो। जाँदै, खाँदै, लेख्दै, पढ्दै, आउँदै, हेर्दै, नाच्दै, घुम्दै, डुल्दै, डुलाउँदै, पढ्दै, पढाउँदै, हो दही भन्दा बित्तिकै यसरी सम्झिनु पर्यो। अपूर्ण भन्दा बित्तिकै तपाईँहरूको दिमागमा आइहाल्नु पर्यो कि अपूर्णमा के अरे, अपूर्णमा तैदै, अपूर्णमा तैदै, लेख्दै। भाइ बहिनीहरूले यसरी ध्यान दिनु पर्यो। अब हेर्नुहोस्, अनि धातुमा जा प्लस दै जाँदै, चढ प्लस दै चढ्दै, सार प्लस दै सार्दै, पुग प्लस दै पुग्दै, बस प्लस दै बस्दै, खा प्लस दै खाँदै, काट प्लस दै काट्दै। हो, यो भइसकेपछि अब वर्तमान भएकोले अघि भूतकालमा अपूर्णमा दै थियो हुन्थ्यो, अब वर्तमानमा दै छु, पढ्दैछु, लेख्दैछु, खाँदैछु, हिँड्दैछु, डुल्दैछु। हो, हामी भए छौँ, फेरि चन्द्रबिन्दु लाउनुहोस्, हामीमा छौँ, हामी जाँदैछौँ, पढ्दैछौँ, आउँदैछौँ, डुल्दैछौँ। हो, त्यसरी नै ल बनाउनुहोस् त। पुन्टे बयर खा, अपूर्ण वर्तमान, हो के लाउनु पर्यो त खामा, दही, हो खाँदै। अब पुन्टे छ, पुन्टी भए छे, हो पुन्टी भए छे। यहाँ मैले लेखेको छु भुन्टी, भुन्टी घाँस काट्दै छे। स्त्रीलिङ्ग भएपछि याद गर्नुहोस् है, अरू कुरो केही छैन, सजिलो छ। अब अपूर्ण भन्दा बित्तिकै तपाईँहरूले यहाँ सम्झिनु पर्यो दही, र वर्तमानमा त्यसपछि छु छौँ छस् नै लाउने हो। यति कुरो भाइ बहिनीहरूले बुझ्नुभयो, बुझ्नुभयो नि है। एकचोटि ध्यान दिनुहोस् है विद्यार्थी भाइ बहिनीहरू। अब चाहिँ पूर्ण वर्तमानको पालो छ। हेर्नुहोस्, वर्तमान कालका पक्षमा पूर्ण वर्तमान। अब पूर्ण भन्दा बित्तिकै पनि तपाईँहरूले सम्झिनुहोस् है भाइ बहिनीहरू। पूर्ण वर्तमानमा भाइ बहिनीहरूले सम्झिनु पर्यो अघि जस्तै एको, एका, एकी। भाइ बहिनीहरूले बिर्सनु भएन, एको, एका, एकी, फरक त्यही हो। भूतकालमा थियो, वर्तमानमा छ, भविष्यमा हुनेछ, हुने त त्यही हो। तर पूर्ण भन्दा बित्तिकै दिमागमा भाइ बहिनीहरूले के राख्नु पर्यो भने एको, एका, एकी। भाइ बहिनीहरू याद गर्नुहोस् है, पूर्णमा एको, एका, एकी लगाउनुहोस्, अनि त्यसपछि छु, छौँ, छस्, छौ, नुन छ, छे, छिन यिनै लाउने हो भाइ बहिनीहरू। ल हेर्नुहोस्, अब सजिलो छ। पूर्ण भन्दा बित्तिकै तपाईँले पहिला
यो वर्तमान भन्ने बिर्सनुस्, यो पूर्ण भन्दा बित्तिकै एको लाउनु पर्यो। पढ प्लस एको पढेको, अगाडि कर्ता हेर्नुपर्छ। म छु पढेको, हामी भएपछि पढेका हैन, अनि त्यसपछि बहुवचन भयो भने पढेका, फेरि स्त्रीलिङ्ग छ भने पढेकी भान्जी, भान्जीले कविता, यहाँ लेखबाट एकी लाउनु पर्यो, लेखेकी हो। यति कुरो याद गर्नुभयो भने ल हेर्नुहोस् त, मैले पाठ पढेको छु। हेर्नुहोस् त भाइ बहिनीहरू, पढ प्लस एको, अवर्तमान भएकोले छ छु, म भए छु, हामी भए छौँ, हामीले पाठ पढेका छौँ, तैँले पाठ पढेको छस्, तिमीले पाठ पढेका छौ। हेर्नुहोस् है, तपाईँले पढ्नु भएको छ, उसले पढेको छ, उनीहरूले पढेका छन्। विद्यार्थी भाइ बहिनीहरूले सक्नुहुन्छ नि, हेर्नुहोस् त, तिमीले हलो जोत, पूर्ण वर्तमान जोतेका छौ। तपाईँले कथा भन्, उच्च आदर, अब पूर्ण वर्तमान भनबाट नु भएको, भन्नु भएको छ, तपाईँले नु भएको छ। अब हेर्नुहोस् त, पूर्ण वर्तमानमा यसरी चाहिँ लगाउने यो कुरो भयो। अब हेर्नुहोस्, यो भइसक्यो भाइ बहिनीहरूले, अब यो कुरो बुझ्नुहुन्छ। अब हेर्नुहोस् है, अब हामी भविष्यकालको कुरा गरौँ। आज भाइ बहिनीहरूलाई म भविष्यकालको पनि सामान्य कुरा मात्रै तपाईँहरूले सम्झिने हो, यो सामान्य कुरा हो। सामान्य कुरामा तपाईँहरूले याद गर्न सक्नुहुन्छ। भविष्यकाल भनेको पछि आउने समय, पछि आउने समय, पछि आउने समयमा तपाईँले भविष्यत भन्दा बित्तिकै सम्झिनु पर्यो ने छ, ने छु, ने छौ, ने छन्, ने छे हो। भविष्यमा ने हुन्छ, ने छ। अघि वर्तमानमा छ मात्रै हुन्छ, भूतकालमा थियो, थिए हुन्छ। अब भविष्य भन्दा बित्तिकै भविष्यत ने छ, भविष्यतमा ने छ, ने छे, ने आउनु पर्यो। हामी खानेछौँ, हामी पढ्नेछौँ, हामी लेख्नेछौँ। ल हेर्नुहोस् त भाइ बहिनीहरू, धातुमा सामान्य उसमा ने छु, ने छौँ, ने छस्, ने छौ, नु हुनेछ, ने छन्, ने छिन्, ने छस्, ने छेस हो। यसरी नै भाइ बहिनीहरूले याद गर्नु पर्यो। भविष्यमा ने लाग्छ, ने छ, जानेछ, खानेछ, जानेछौँ, खानेछौँ, पढ्नेछौँ, लेख्नेछौँ, डुल्नेछौँ, हिँड्नेछौँ, बोल्नेछौँ आदि आदि ने छौँ। हामी राम्रो अङ्क ल्याउनेछौँ भविष्यमा, भोलि हो नि त। तपाईँहरूको त जाँच हुनै बाँकी छ। जाँच भइसकेपछि भाइ बहिनीहरूले के गर्नुहुनेछ त, राम्रो अङ्क ल्याउनु हुनेछ। भविष्यमा म देशको सेवा गर्नेछु, देशको विकास गर्नेछु, समाजका खराबीहरूलाई हटाउनेछु हो। त्यो किसिमको भविष्यमा आउने कुरालाई ने छ, ने छुमा लाउनु पर्यो। अब सामान्यमा धातुमा त्यही जोड्ने, ने छु जोड्ने। जस्तै म बजार जानेछु, हामी ने छौँ, हामी घर बनाउनेछौँ, त चिठी लेख, सामान्य भविष्य लेख्ने छस्। अब यहाँ त स्त्रीलिङ्ग पनि हुनसक्छ, यहाँ केटी दियो भने त लेख्ने छेस हुनु पर्यो। तिमी विदेशमा, अनि त्यसपछि बस्ने छौ, तपाईँ चस्मा लगाऊ, सामान्य भविष्य लगाउनु हुनेछ। यसरी याद गर्ने। भाइ बहिनीले बुझ्नुभयो नि हो। सामान्यमा ने छ लाउनुहोस्, धातुमा ने छ, ने छु, ने छस्, ने छे लाउनुहोस्। बुझ्नुभयो नि भाइ बहिनीहरू। ल हेर्नुहोस् त, उमेश फुटबल खेल, सामान्य भविष्य के हुन्छ त, खेल प्लस ने छ, खेल्ने छ। सजिलो छ नि भाइ बहिनीहरू हो। कामदारहरू थकाइ मार, सामान्य भविष्य मार्ने छन्। यहाँ हरू भएपछि हेर्नुहोस् है भाइ बहिनीहरू, याद गर्नुपर्ने कुरा, हरू कामदारहरू भनेको बहुवचन, बहुवचन भएपछि ने छन्। यदि एकजना कामदार मात्रै हुन्थ्यो भने मार्ने छ। अब हरू भएपछि मार्ने छन्। ल विद्यार्थी भाइ बहिनीहरू, अब अपूर्ण भविष्यमा जाउँ है त। अपूर्ण भविष्यमा जाउँ। अपूर्णमा अघिकै कुरो तपाईँको अपूर्ण भन्दा बित्तिकै दिमागमा अलिकति राख्नुहोस्। अपूर्णमा दही लगाउनु पर्छ, अनि त्यसपछि नेछु, हुनेछु, दही हुनेछु। अपूर्ण भन्दा बित्तिकै धातुमा दही जोड्न बिर्सनु भएन। अनि भविष्य आयो भने पछाडि नेछ जोड्ने हो, फरक भएन। ल हेर्नुहोस् त, दही खन प्लस दही खन्दै। अब भूतमा हुँदा थिएँ, वर्तमानमा छु, भविष्यमा खन्दै हुनेछु। म खेत खन्दै हुनेछु, भविष्यमा हामी खेत खन्दै हुनेछौँ, त खेत खन्दै हुनेछस्, तपाईँ देश विकास गर्दै हुनुहुनेछ। ल हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, ल तपाईँले
यति कुरो ध्यान दिनुहोस्। अब एउटा मात्रै पक्ष छ, एउटा मात्रै पक्ष अब, अनि त्यसपछि यो भविष्यकालको पूर्ण पक्ष। अब पूर्णमा पनि भाइ बहिनीहरू अब के लाग्छ अरे ल भन्नुहोस् त? धेरै राम्रो। पूर्णमा एकको एका एकी, म अथवा एक वचन एको, घर गएको, खाएको, लेखेको, पढेको, हिँडेको, डुलेको। अब हामी अथवा बहुवचन उनीहरू, हामी गएका, उनीहरू गएका, आएका, खेलेका, लेखेका, पढेका, देखेका, हाँसेका। अनि स्त्रीलिङ्ग भएपछि एकी, गएकी, खाएकी। अब भविष्य भएपछि के लाउने त? नेछु, नेछौँ, नेछस्। अब म गएको हुनेछु, हामी गएका हुनेछौँ, त गएको हुनेछस्, तिमीहरू गएका हुनेछौ। यसरी हेर भाइ बहिनीहरू, ल मैले गोरु बेच, पूर्ण भविष्य बेचेको हुनेछु। ल हेर्नुहोस् त। हो, अब तपाईँहरू भन्नुहोस् त, हामी बजारमा बस, पूर्ण भविष्य। हामी भएकै लाउनु पर्यो एका। हो, स्याबास, एका। हामी बजारमा बसेका। अब भविष्यमा के त? हुनेछौँ, हुनेछौँ। चन्द्रबिन्दु लाउने कि नलाउने? लाउने। हामी भएपछि है हामी बसेका हुनेछौँ, लाइहाल्यो नि। ल हेर्नुहोस् त, तिमी खाटमा सुत, पूर्ण। अब सुत, तिमी सुतेका। अनि भविष्यमा हुनेछौ। यसरी भाइ बहिनीहरूले यी कुरा राम्रोसँग ध्यान दिनुभयो भने काल र पक्षमा भाइ बहिनीहरूलाई अलिकति भए पनि सहयोग मिल्यो भन्ने मैले विश्वास लिएको छु। लौ त भाइ बहिनीहरू, आजको कक्षामा हामीले काल, पक्ष र भावको कुरा गर्ने भने पनि समयको अभावले गर्दा काल र पक्षको कुरा मैले आज पढाएँ। अब भावको कुरा भाइ बहिनीहरूलाई अर्को पाठमा हामी फेरि पढाउनेछौँ। आज काल, पक्षसँग सम्बन्धित अभ्यास यसैमा भाइ बहिनीहरू तपाईँहरूले काल, पक्षसँग सम्बन्धित यसैमा हरेकमा 11वटा उसमा, त्यसमा 9वटा स्लाइडहरूमा 9वटामा 9वटाकै हिसाबले 9, हरेक प्रश्नमा 9-9वटाका दरले मैले 9वटामा राख्दा कति 9-9 81वटा प्रश्न भाइ बहिनीहरूका छन्। अब त्यो सबै गर्नुहुन्छ त भन्ने छैन। अब भाइ बहिनीहरूले यसमा के गर्न सक्नुहुन्छ त भने कुनै भाइ बहिनीहरूले 5-5वटा, 3-3वटा गरेर आफ्ना टिचरहरूलाई देखाउनु होला, पठाउनु होला। यसरी चाहिँ कम्प्युटरको माध्यमबाट, मेसेन्जरको माध्यमबाट, अरू यो प्रविधिको माध्यमबाट आफ्ना टिचरहरूलाई देखाउनु होला र अनि त्यसपछि फिडब्याक लिनु होला भन्ने आशा छ। भाइ बहिनीहरूले पक्कै पनि यो कक्षालाई ध्यान दिएर सुन्नु भएको छ, हेर्नु भएको छ र योबाट केही सिक्नु भएको छ भन्ने मेरो विश्वास छ। भाइ बहिनीहरूलाई पुनः राम्रोसँग अध्ययन गर्न र भाइ बहिनीहरूको परीक्षाको तयारी राम्रो होस् भन्ने कामना गर्छु। धन्यवाद।